नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लेकी शर्पा। सुरु गरौं प्रमुख खबरबाट। पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 48 पुग्यो। सोमबार उपत्यकामा 6 जना सहित 139 जना संक्रमित थपिए। संक्रमितलाई टर्च बालेर खोजेको स्वास्थ्य मन्त्री ढकालको दाबी, सरकारको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु भएको आरोप। प्रत्यक्ष निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत भएको सांसदहरूको भनाई, समानुपातिक खुला सूचीमा आधारित निर्वाचन प्रणाली अपनाउनु पर्ने सुझाव। राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता नहुँदा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको प्रमुख आयुक्त थपलियाको भनाई, निर्वाचनको समयमा आचार संहिता पालना गराउन समक्ष समस्या भएको प्रतिक्रिया। र कोरोना रोकथाम तथा नियन्त्रण प्रभावकारी भएको देखाउन सके धेरै पर्यटक नेपाल आउने होटल व्यवसायीहरूको आकलन, पर्यटकलाई सरकारले दिने शुल्कमा छुट दिन आग्रह। अब खबर विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सामा एक भारतीय नागरिक सहित 3 जनाको कोरोनाका कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आज 12 फेटा 3 60 वर्षीय पुरुषको त्रिवि शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनी निमोनिया, मस्तिष्कघात र मृगौला सम्बन्धी रोगबाट पीडित थिए। यस्तै पर्साको बेरगंज 10 बस्दै आएका 65 वर्षीय भारतीय नागरिकको पनि कोरोनाका कारण मृत्यु भएको छ। उनको साउन 10 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा मृत्यु भएको हो। ती पुरुष मुटु र मधुमेह रोगका बिरामी थिए। यस्तै धनुषा सहित नगर 8 36 वर्षीय पुरुषको पनि 11 गते नै कोरोनाका कारण मृत्यु भएको छ। साउन 10 गते ज्वरो र खोकीसँगै श्वास प्रश्वासमा समस्या देखिएपछि प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सीमा भर्ना भएका थिए। आइसियूमा राखेर उपचार गरिएपछि स्वास्थ्यमा सुधार नआएपछि उनलाई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएको थियो। उपचारका लागि लैजाँदै गर्दा उनको पनि मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। सोमबार नेपालमा थप 139 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार दैलेखमा 28 जना, सप्तरीमा 21 जना र पर्सामा 20 जनामा कोरोना देखिएको छ। यस्तै धनुषा र महोत्तरीमा 10-10 जना, बैतडी, काठमाडौँ, ललितपुर र कास्कीमा 3-3 जना, सल्यानमा 2 जनामा संक्रमण देखिएको छ। यस्तै सिराहा, काभ्रे, बाँके, रूपन्देही र सुर्खेतमा 1-1 जनामा संक्रमण देखिएको छ। सोमबार 626 जना डिस्चार्ज भएका छन्। आजसम्म 13,754 जना संक्रमित निको भएर घर फर्किएका छन्। देशका विभिन्न अस्पतालमा 4,950 जना संक्रमित उपचाररत रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु लागेको टिप्पणी गर्नुभएको छ। सोमबार वीर अस्पतालको 131 वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको काम विदेशीहरूले देखेको तर नेपालीहरूले नदेख्नुमा नेपाली संस्कारमा मोतीबिन्दु लागेको हुन सक्ने बताउनुभयो। उहाँले शक्ति सम्पन्न राष्ट्रहरूले भन्दा नेपाल सरकारले प्रभावकारी काम गर्न सकेको तर नेपालीहरूले नै नदेखेको बताउनु भएको हो। उहाँले विदेशमा बस्ने नेपाली र स्वदेशमा बस्ने नेपाली सबैले सरकारको काम नदेख्नुले नेपाली संस्कारमा मोतीबिन्दु लागेको हुन सक्ने अनुभूति भएको बताउनु भएको हो। यहाँ लडाईमा हामीले टर्च बालेर कोही छ कि पोजिटिभ भएको यो ठाउँमा यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छन्। शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति एउटा जनता र राष्ट्रप्रतिको जवाबदेता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरूको स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कति मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु।
कोविड 19 विश्वभर मृत्यु हुनेहरूको दर बढिरहेको तर नेपालले 0.2% भन्दा कममा रोक्न सक्नु सबैभन्दा सकारात्मक पक्ष भएको बताउनुभयो। नेपाल कोरोना रोकथाम तथा नियन्त्रणका लागि दक्षिण एसियामै राम्रो रहेको मन्त्री ढकालले बताउनुभयो। उहाँले भारतमा भन्दा नेपालमा पहिला कोरोना संक्रमणको केस देखिएको तर अहिले भारतमा उच्च गतिमा वृद्धि भइरहँदा नेपालमा नियन्त्रणभित्रै रहेको बताउनुभयो। सरकारको स्वास्थ्य नीति कस्तो छ र सरकारबाट कस्तो स्वास्थ्य सुविधा पाउन सकिन्छ भन्ने थाहा पाउन एकपटक वीर अस्पतालमा आउनै पर्ने समेत मन्त्री ढकालले बताउनुभयो। वीर अस्पतालमा आउँदा सेवाग्राहीलाई राज्यको मुटु अस्पतालमा आएको छु भन्ने अनुभूति गर्न सक्ने गरी सेवालाई प्रभावकारी बनाउन समेत उहाँले निर्देशन दिनुभयो। राज्यको तर्फबाट कमी कमजोरी भई प्रभावकारी सेवा दिन नसके कसरी सेवा प्रभावकारी बनाउने भन्ने सम्बन्धमा प्रस्ताव ल्याउन समेत वीर अस्पताललाई आग्रह गर्नुभयो। राज्यको केन्द्र राज्यको मुख्य अस्पतालमा नपुगे भन्ने कुराको अनुभूति गर्ने गरी हामीले सेवालाई प्रभावकारी बनाउन सकेका छौँ कि छैनौँ। यदि त्यो सकेका छैनौँ भने राज्यको तर्फबाट काहीँ कमी भएको कारणले तपाईँहरूले त्यो सेवा दिन सक्नु भएको छैन भने यहाँनिर यो सुधार गर्नुपर्छ, हामी त्यो अनुभूति गराउन सक्छौँ भनेर तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्। हामी छलफल गरेर हामीले धान्ने समयको व्यवस्था हामी गर्न सक्छौँ। अस्पतालभित्र व्यथिति भएर सुधार गर्न तयार रहन आग्रह गर्दै राज्यबाट व्यथिति भएको भए सरकार सुध्रिन तयार रहेको समेत मन्त्री ढकालले बताउनुभयो। जनताले सरकारलाई हेर्ने ऐनाको रूपमा वीर अस्पताल रहेको अस्पतालका सेवालाई प्रभावकारी बनाउँदै जानुपर्नेमा उहाँले जोड दिनुभयो। नागरिक खबरमा अब एकैछिन ब्रेक। विश्वास पुरानैको गर्नुपर्छ। गोरखा आयुर्वेद कम्पनी जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोरखा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट। सब क्लीन छ? गुड। दाँत? दाँत के गर्ने? नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचरनेस्ट टुथपेस्ट, यसमा भएको ग्रीन टी एक्स्ट्राक्ट र नीम एक्स्ट्राक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचरनेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर। ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। सांसदहरूले प्रत्यक्ष निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत भएको बताएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा सांसदहरूले प्रत्यक्ष निर्वाचन प्रणालीका कारण भ्रष्टाचार संस्थागत भएको बताएका हुन्। निर्वाचनमा उम्मेद्वारले जसरी पनि जित्नै पर्ने मानसिकता बनाएका कारण अनावश्यक खर्च हुने र निर्वाचित भएपछि भ्रष्टाचार हुने गरेको सांसदहरूको भनाइ छ। सांसद राजेन्द्र श्रेष्ठले निर्वाचनमा हुने अनावश्यक खर्च घटाउन निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। प्रत्यक्ष निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत गरेको उहाँको भनाइ छ। पूर्ण समानुपातिक प्रणालीमा जाँदा आफ्नै नातागोता र परिवारका व्यक्तिहरूले अवसर पाउने सम्भावना बढी हुने भएकाले समानुपातिक खुला सूचीमा आधारित निर्वाचन प्रणाली अपनाउनु पर्ने उहाँले बताउनुभयो। जुनसुकै सरकार आए पनि आफूलाई अनुकूल दिनमा मात्रै घोषणा गर्ने खालको ट्रेन्ड अन्त्यका लागि निर्वाचन आयोग नै यस मामिलामा सार्वभौम हुनुपर्छ। त्यसैले निर्वाचन आयोगले नै निर्वाचनको डेट एउटा स्वचालित ढङ्गबाट हुने हुन्छ नि, त्यो ढङ्गले गर्दा राम्रो हुन्छ। सांसद दिलेन्द्र बडुले आफ्नो वार्षिक प्रतिवेदन पेश नगर्ने दलहरूको नाम र निर्वाचन खर्च नबुझाउने सांसदहरूको नाम सार्वजनिक गर्नुपर्ने बताउनुभयो। निर्वाचन प्रणाली सुधारका लागि दलीय सहमति गरेर अगाडि बढ्न सकिने उहाँले बताउनुभयो। दलहरूले कस कसले आफ्नो वार्षिक के अरे परीक्षण गराइरहेका छन् कि छैनन्, छैनन् भने उनीहरूलाई के कानुनी कारवाही गर्न सकिने अवस्था छ, के छ, नामै पनि त प्रकाशित गरिदियो भने पनि अलिकति मलाई लाग्छ एउटा बाध्यात्मक स्थिति बन्न सक्छ, साइकोलोजिकली पनि उनीहरूलाई प्रेसर हुन सक्दछ। सांसद लालबाबु पण्डितले राजनीतिक पार्टीको कानुन बनाउँदा आज हार्ने तर भोलि जनप्रतिनिधि भएर आउने परिपाटी अन्त्य गर्ने व्यवस्था हुनुपर्ने बताउनुभयो। अब राजनीतिक पार्टीहरूको पनि कानुनमा राख्नुपर्छ, आज हार्यो भोलि जनप्रतिनिधि,
अनि आज केन्द्रीय कमिटीमा हार्यो भोलि चाहिँ त्योभन्दा माथिल्लो कमिटी के हो डेमोक्रेसी डेमोक्रेसी नबुझेर हो या मोनोपोली हो कि होइन आशीर्वाद हो कि होइन आशीर्वादबाट चल्ने हो भने आशीर्वादबाट चल्ने पार्टी चाहिँ जनताको पार्टी हुन सक्दैन भन्ने मेरो हो। निर्वाचन आयोगले राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता नहुँदा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको बताएको छ। राजनीतिक दलहरूले हरेक वर्षको लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गर्नुपर्ने कानुन भए पनि न्यूनतम शर्तहरू समेत पालना नगर्दा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको आयोगले बताएको हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले न्यूनतम कानुन पनि पालना गर्न नसक्ने र आयोगले ध्यानाकर्षण बाहेक कारवाही पनि गर्न नसक्ने कारण दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले निर्वाचनको समयमा आचार संहिता पालना गराउन पनि समस्या भएको बताउनु भएको छ। मतदान हुनु 48 घन्टा अगाडिबाट कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न नपाइने भए पनि सामाजिक सञ्जालको माध्यमबाट हुने प्रचार प्रसारलाई रोक्न चुनौती रहेको उहाँले बताउनुभयो। सामाजिक सञ्जाल एसएमएसबाट पछिल्लो समय उम्मेद्वारले अनावश्यक आश्वासन बाँड्ने गरेको पाइएको उहाँले बताउनुभयो। प्रचार प्रसारका क्रममा खर्च गर्न पाउने सीमाका विषयमा समेत उम्मेद्वार अनुसार फरक फरक धारणा आउने गरेको उहाँले बताउनुभयो। न्यूनतम कानुनले र संविधानले तोकेको न्यूनतम शर्त पनि पुरा नगरिदिँदा र त्यो नगर्ने दललाई आयोगले गरेन छौ राम्रै त भयो नि भन्नु बाहेक केही गर्न नसक्दा यसले दलीय व्यवस्थापन दलीय प्रणालीमा दलै गतिलो भयो अरू कुरा गतिलो हुने यो अलिकति हामीले फिल गरेको जटिल विषय भएको हुनाले तथ्याङ्क मात्रै यो बोलेको चाहिँ छुट्टै तथ्याङ्क मात्रै मैले पेश गरेको यस्तो स्थिति छ। प्रमुख आयुक्त थपलियाले आउँदो संसद बैठकबाट एकीकृत निर्वाचन कानुन अगाडि नबढे 50% काम गर्ने उत्साह कम हुने खतरा रहेको बताउनुभयो। निर्वाचनको मुखैमा ऐन ल्याएर सुधार गर्न नसकिने बताउनुभयो। निर्वाचन आयोगले गत आर्थिक वर्षमा 5,76,937 नयाँ मतदाता थपिएको बताएको छ। समितिमा आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलमा प्रस्तुत गरिएको तथ्याङ्क अनुसार 2,75,304 मतदाताको विवरण अध्यावधिक भएको छ। होटल व्यवसायीहरूले नेपालमा COVID-19 रोकथाम तथा नियन्त्रणका लागि राम्रो काम भइरहेको प्रत्याभूति गराउन सके धेरै संख्यामा पर्यटक आउन सक्ने बताएका छन्। होटल सङ्घ नेपालका उपाध्यक्ष विनेक शाहले विदेशी पर्यटकहरूलाई नेपाल जाँदा कोभिडको संक्रमण छैन भन्ने कुराको प्रत्याभूति सरकारले गराउनुपर्ने बताउनु भएको छ। सरकारले नेपालमा कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि राम्रो काम गरेको सन्देश दिन सके नेपाल घुम्न आउने पर्यटकको संख्या बढ्ने शाहले बताउनुभयो। त्यसका लागि पर्यटकको PCR परीक्षण गर्ने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै PCR परीक्षण गर्ने केन्द्र स्थापना गरेमा विदेशमा राम्रो सन्देश जाने र पर्यटकहरू आउन सक्ने उहाँले बताउनुभयो। पर्यटन क्षेत्र होटल व्यवसाय सञ्चालनका लागि मौद्रिक नीति मार्फत 5% ब्याज दरमा वर्किङ क्यापिटल दिने कुरा आउन सकारात्मक भएको शाहले बताउनुभयो। तर सरकारले 50 अर्बको पुनरुत्थान कोष खडा नगरेसम्म व्यवसायले उक्त सुविधा नपाउने र कर्मचारीलाई तलब दिन र होटल सञ्चालन गर्न नसक्ने भएकाले कोषको व्यवस्था छिटो गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले नीति नियममा आएको कुरालाई कार्यान्वयनमा लैजाने कुरामा सरकार प्रष्ट रूपमा नआउँदा व्यवसायहरूमा अन्यलता बढेको बताउनुभयो। मौद्रिक नीतिले जुन 5%मा एउटा वर्किङ क्यापिटल दिने भन्ने कुराहरू छ, हामीले बुझेअनुसार चाहिँ त्यो 5%को त्यो 50 अर्बको पुनरुत्थान कोष चाहिँ नेपाल सरकारले त्यो कोष खडा गरिदिइसकेपछि मात्रै नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्ने भन्ने कुरा छ। अब नेपाल सरकारले त्यो 50 अर्बको त्यो पुनरुत्थान कोष कहिले खडा गर्छ भन्ने कुरा अहिलेसम्म थाहा छैन, राष्ट्र ब्याङ्कलाई पनि थाहा छैन। वास्तवमा यो कुरा चाहिँ अलिक चाँडै गरिदियो भने, किन हामीलाई त अब हाम्रो कर्मचारीले तलब दिन सकेका छैन, घर भाडा दिन सकेका छैन, अब वर्किङ क्यापिटल पैसा हामीसँग अहिले हुँदैन, 4-5 महिनादेखि हामी शून्यको अवस्थामा छौँ भने यो अवस्था कहाँ, अब नीति नियममा त आयो, कार्यान्वयनमा अझ पनि के हो भन्ने कुरा स्पष्ट रूपमा आइरहेको छैन। यो कुरा एकदम सरकारको तर्फबाट यो कुरा सक्दो चाँडो यो निर्गोल हुनुपर्ने अवस्था छ। व्यवसायीहरूले नेपालमा आउने पर्यटकका लागि सरकारले लिने शुल्कमा छुट दिनुपर्ने समेत बताएका छन्। नेपालमा आउने पर्यटकलाई कसरी कोभिडको संक्रमणबाट बचाउने भन्ने विषय महत्त्वपूर्ण हुने व्यवसायीहरूले बताएका छन्। आजलाई नागरिक खबर यति नै।
अन्त्यमा प्रमुख खबर फेरि एक पटक। पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु, मृतकको संख्या 48 पुग्यो। सोमबार उपत्यकामा 6 जना सहित 139 जना संक्रमित थपिए। संक्रमितलाई टर्च बालेर खोजेको स्वास्थ्य मन्त्री ढकालको दावी, सरकारको काम नदेख्ने नेपालीलाई मोतीबिन्दु भएको आरोप। प्रत्यक्ष निर्वाचन प्रणालीले भ्रष्टाचार संस्थागत भएको सांसदहरूको भनाई, समानुपातिक खुला सूचीमा आधारित निर्वाचन प्रणाली अपनाउनु पर्ने सुझाव। राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता नहुँदा दलीय व्यवस्थापन र प्रणालीमा समस्या भएको प्रमुख आयुक्त थपलियाको भनाई, निर्वाचनको समयमा आचार संहिता पालना गराउन समस्या भएको प्रतिक्रिया। र कोरोना रोकथाम तथा नियन्त्रण प्रभावकारी भएको देखाउन सके धेरै पर्यटक नेपाल आउने होटल व्यवसायीहरूको आकलन, पर्यटकलाई सरकारले दिने